वेलकम टु माई ब्लग सन्जिताज विशमा। अनि फेरि आज चाहिँ मैले आफ्नो छोटो ब्लग लिएर आएको छु दिनभरिमा के गरेँ भनेर। सो आजको दिन चाहिँ होलिडे हो यहाँ क्यानाडामा, भिक्टोरिया डे भन्ने। सो हामी चाहिँ दुईजना छौँ, यो जेम्स। ओके, अनि आज चाहिँ हामी जाँदैछौँ के अरे त्यो ठाउँको नाम म्यान्डरिन। अनि हामी त्यहाँ गएर चाहिँ हामी फुड्सहरू खान्छौँ, रमाइलो गर्छौँ। एन्ड आफ्टर द्याट वी विल हेड टुवर्ड्स ब्लफर्स पार्क नि के हो त्यो ब्लफर्स पार्क एन्ड देन वुडबाइन बिच। एन्ड त्यसो चाहिँ हाम्रो डे इन्ड हुन्छ। सो स्टे ट्युन गाइज। भेरी नियर टु म्यान्डरिन। जेम्स यहाँ उभिरहनु भएको छ। एन्ड आई क्यान सी म्यान्डरिन फ्रम हियर गाइज। Not that far. Waiting to भनिराखेँ मैले, थाहा छ। Waiting to cross the road. आजको डे चाहिँ यस्तो छ, एकदम फुल्ली घाम लागेको छ। सो इट्स भेरी गुड वेदर फर बिच। ला मैले स्विमिङ सुइटै ल्याएन, खेल्दैन होला है तर हामी त। ए बहिनी भयो म कहिलेदेखि? ल ल ल ल म बहिनी पऱ्यो भने हस् हुन्छ दाजु। दाजु हजुर कता जाँदै हुनुहुन्छ? यतै हो गेट। ब्रोको आज गेटअप हेर्नुहोस् न, पुरा नाइकीको सुज, वालमार्टको ब्यागमा फुटबल भलिबल हो क्या अरे, अनि साइड ब्याग, कालो चस्मा आँखैमा मेरो 20 सालु बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको भनेर चाहिँ आज 2-4 हजारको सुर्ता नभनिकन आज चाहिँ हामी खानको लागि आउँदैछौँ। सो गाइस, मैले चाहिँ पहिल्यैदेखि नै म भ्लगहरू बनाउँछु भनेर सोचिरहेको थिएँ क्या, तर बनाएको पनि थिएँ होइन भिडियोजहरू, तर मैले कहिले अपलोड गरेको थिइनँ। लाइक हामी कति ठाउँहरू अब चाहिँ घुमिरहेको हुन्छौँ नि त दुईजना, अब धेरै त घुम्नु त भ्याएको छैन। त्यही पनि लाइक अब हाम्रो छुट्टी भएको बेलामा चाहिँ अब अस्ति हामी एकचोटि चाहिँ हामी यतैतिरको हामीले एउटा क्रिक जङ्गल खोला घुमेको थियौँ, सानो खोल्सा जस्तो, त्यो यस्तो ब्युटिफुल थियो, राम्रो थियो होइन। त्यतिर पनि मैले एकदम राम्रो राम्रो भ्युजहरू खिच्छु भनेर सोचिरहेको थिएँ, बट खिच्न पाइनँ। Lots of food here and lots of fun. So last time चाहिँ हामी साथीहरूसँग आएको थियौँ, but today चाहिँ हामी दुईजना आएको छौँ, my husband and me. So we will be enjoying a lot today too. So stay tuned guys. That's all for now. Let's go. Hey, this is Mandarin. Finally we arrived here. Let's go. Wow, यस्तो चाहिँ हुनु पर्यो है, यतिको चाहिँ हुनु पर्यो बुझ्यो। Let's go. भिडियो बनाउनु चाहिँ भन्नु सोध्नु ल। आयो मेरो ढोला अड्क्यो। यस, वाउ, मेरो फोकस भएन। इन्ट्री गरेको बित्तिकै ब्युटिफुल फ्लावर्स, ओ माई गड, नाइस। This is the ambience of Mandarin. So we have already visited the next one, but it's like similar to that one. So it's a राम्रो छ एकदम धेरै नै खानको लागि whatever you want. This is the salad, different kinds of salads are here.
एकदम धेरै मनपर्छ सो I'll be picking up momo and kimbap first. अब हामी खान्छ नि के गर्नु हुन्छ जाने हैन नि त Let's go guys. Loves. हैन हेर्नु सर हेर्नु जाऊँ के त सुसी हो कति छ अरे ए त्यहाँ छ सुसी Sorry, you want to take some? Okay. त्यत्रो धेरै हालेको खान्छ त सबै हालेको कोही चाहिँ दामी जस्तो छ त्यो वाला एउटा ठिक छ धेरै हाल्नु हुँदैन यार फुटबल ठिक छ BBQ अरे ओके सेकेन्ड राउन्डमा आउनुपर्छ अहिले ससमा हातमा बोकिदिन्छु स्वीट एन्ड सावर भनेको छ है तर नहाल्नुमै स्वीट एन्ड सावर स्विट भन्छ यसमै अलरेडी यो छ यो टाइपै हुन्छ धेरै मान्छेलाई कस्तो मनपर्छ भने लिनु नभए त्यो स्ट्रिम लिँदा हुन्छ त्यो स्ट्रिम Veggie spring rolls. मान्छे You want some? Yeah. Okay. Go ahead and put your bowl down. No, actually, you want it. Where do you want it? This is our first round. सानो कचौरा लिएर आउँछु ल Us. This is our first round, guys. First round मा चाहिँ मैले किम्बाबले सबै सुसी आइटमले अनि उहाँले चाहिँ यो श्रिम्प ल्याउनु भयो and I don't know some kind of steak. So मसला ल्याउ न यार उसरी के छ म पचाउँछु को गाइस यो कसैले यस्तो गर्छ घरबाट अचार लिएर This is us Chinese अचार चाहिँ घरबाट लिएर न यस्तो ल्याउँछौँ हामी चाइनिज अचार ल्याएर यस्तो राख्छौँ को भन्दाखेरि यो चाहिँ हामीहरू हो है हामीहरू यस्तो गर्नुपर्छ यतिको चाहिँ हुनु पर्यो है यतिको चाहिँ हुनु पर्यो है ल के गर्नु यिनीहरूको यहाँ खासै मान्छेहरूले पिरो खाँदैन नि त सो सबै स्विटहरू हुन्छ प्रायः त्यही भएर पुरा हट भनेर हुन्छ तर त्यो हटले हामीलाई पुग्दैन नेपाली हो नि त नेपाली कबरी खोर्सानी र जिरे खोर्सानी हाम्रो त होइन सो यो चाहिँ हामी घरबाट अचार सो लेट्स गेट स्टार्टेड त कलर मिलाउनु How's it? Nice.
उसलाई खासै मन पर्दैन यस्तो चिजहरू सो मैले मात्र एक प्लेट लिएर आएछु उसको मनपर्ने चिजहरू यहाँ छ Oh my god, कति राम्रो फिसहरू रहेछ यहाँ म त आज मोमोहरू देखिनँ त सेकेन्ड राउन्डमा चाहिँ म मोमो लिएर आउँछु दिस इज माई फर्स्ट राउन्ड फुल सुसी किम्बाब सिम्पल के छ त मलाई एकदम मनपर्छ मलाई किम्बाबहरू सुसीहरूको चाहिँ होइन त्यो चपाउँदाखेरि छुट्टै कस्तो फ्रेस भेजहरू मजाले आउँछ क्या अनि त्यही भएर मजा लाग्छ चपाउनलाई यो चाहिँ पिरो रहेछ नि त कुन चाहिँ यो चाहिँ हो र गुली गुली पिरो रहेछ Supreme Leader Ayatollah Khamenei बुझेछ is widely seen as Oni के Khamenei's भन्नु choice to succeed him as Supreme Leader. In a video statement, Khamenei urged Iranians to pray for those on the flight and said there would be no disruption in the work of the country. Iran's first Vice President Mohammad Mukbar assumed presidential power. Now we are in the next round. This next round kami ang cancel. Ano di cancel balik sa mga basta? Ito mo bonus na. Okay.
हेलो सञ्जिता मिस हेलो तपाईँलाई आजको यस भ्लगमा स्वागत छ कतिचोटि स्वागत गर्नुभएको अन्तिमचोटि हो खानाको सेकेन्ड राउन्ड साउन्ड खानाको सेकेन्ड राउन्डमा स्वागत गर्नुभएको हो के खाएको तिमीले अहिले के खाएर छ स्प्रिङ रोल्स श्रिम के हो तिमी श्रिमको फ्यान हो के हो चाइनिज रेस्टुरेन्टमा आइसकेपछि श्रिम पाउँदो रहेछ म त मोमो खोजिरहेको थिएँ मोमो नै छैन भनेपछि तिमीलाई ओभरअल आजको यो म्यान्डारिन भिजिट कस्तो लाग्यो त जाने छ तर मोमो चाहिँ नभएर अलिक खल्लो भयो एक्सपेक्टेसन मिट भयो कि भएन एभ्रिथिङ इज ओके देयर इज नो मोमो एक्सपेक्टेसन ठिक छ अब फेरि अर्कोचोटि यो ठाउँ रोज्नु पऱ्यो भने तिमी आउँछ कि आउँदैनौ बुढाले ल्यायो भने आउँछु म हो आफै चाहिँ आउँदैनौ आफै त आउँदिनँ ए ठिक छ बुढासँगै आउने हो ए हो हस् अरू केही छ त ल त्यसो राख्दै है त घरमै हो चाइनिज उयसमा आएको क्या मेरो भ्लगमा उनीहरूलाई पनि देखाउनु पर्छ नि त अबे आइफोन देखाउनु भयो भ्लग होइन भ्लगमा तिमीहरू पनि आउँछ हाई हाई एकवटा शब्द पनि भन्नु पर्यो त्यतिकै देखाएर भएन ल भन तपाईँले हामी स्वागत गर्न चाहन्छौँ हाम्रो ब्लगमा मेरो साथी मेरो बहिनी मेरो भाइ ल हामी चाहिँ ल यहाँ चाहिँ ल म भन्छु नि त खै भन्दैन ल म स्वागत गर्न चाहन्छु यहाँ बस्नुहुने उहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ बहिनी नन्द उहाँ पनि बहिनी नन्द हो साथी पनि हो अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो भाइ नन्द प्लस साथी ह्यान्डसम देवर बाबु and finally हामी चाहिँ म्यान्डरिनबाट निस्क्यौँ and so now we are heading towards beach यति धेरै गर्मी छ आज यति धेरै गर्मी छ my god अनि आज चाहिँ प्रायः सबै सपहरू चाहिँ क्लोज छ क्या आज भिक्टोरिया डेमा सबै क्लोज हुँदो रहेछ सो हामी चाहिँ के किनेर चाहिँ अनि बिचतिर जाउँ भनेको but it's in rain 24 degrees Celsius and यस्तो धेरै गर्मी त मैले अहिलेसम्म हुन्छ नि क्यानाडामा फिल गरेको थिएन कहिले पनि एभर इमेजिन पनि गरेको थिएन क्या किनभने हामी चाहिँ जहिले पनि त्यो मेमा आउने बेलामा पनि यति धेरै त्यो पहिलाको वर्षमा पनि बिर्सिसकेको मैले यति धेरै गर्मी त मैले फिल गरेको थिइनँ भनेर बट इट्स टु हट राइट नाउ पर्खिनु अहिले चाहिँ हामी बसिरहेको छौँ गाडी बस्ने ठाउँमा गाडी आउँछ तर अहिले चाहिँ एकदम धेरै गरम भएको भएर जान्छ तल बसेर चाहिँ हामीले गाडी पर्खिरहेको छौँ अब यसपछि चाहिँ हामी वुडबाइन बिच जान्छौँ Hi guys, we are on the way to Woodbine station. अहिले चाहिँ हामी गाडीमा छौँ यहाँ हुनुहुन्छ हाम्रो सुदेन बाज्यू थाकेको अवस्थामा एकदम धेरै खायौँ नि त आज त हामी थर्ड राउन्डसम्म थर्ड कि फोर्थ राउन्डसम्म खायौँ the view from the bus so we are here in Woodbine station यताबाट जाउँ बेबी हजुर एकछिन बस्ने So.
are here in S Beach Break. Hey, look at here. Nice. यता पछाडि चाहिँ गर न गाइस हामी बिचमा छौँ गाइस गाइस हाम्रो चाहिँ साथी पनि आउनु भएको छ त्यही भएर हामी चाहिँ उसलाई भेट्ने भनेको थियौँ नि त सँगै काम गरेको अनि आएर भ्लग बनाउँ भनेको कि अघिदेखि खोज्दा बेलुका पढ्न आँटिसक्यो अहिलेसम्म भेटेको छैनौँ Yeah, okay. Here are lots of ice cream trucks. हैन बे कहाँ माथिबाट पनि टन्नै रहेछ तर हामीले चाहिँ के उता देख्यो Hi Bea. Wow, you look so She's nice. the one. Hello. Hello. They're there. You know, you see the bike? Yeah, oh, those are Actually, we went to the different park, and there was I a know. same truck. we went to the other side. I already knew you were on the wrong place. When you said pizza. Actually, we were there. See, we were just there. And then you go there? Yeah. And then you came back? Yeah. Oh my god. Exercise. Yeah. Cheers. Happy Victoria Day. Yeah, Happy Victoria Day. Is this your first time to come with Victoria Day? Yeah, It's mine second time, but he's all like this is first time. Yeah. because we came a little earlier than It's more crazy during Canada Day. Canada Day. What is that? You don't wanna go home? No, I don't want to go. It's gonna rain. You wanna stay in the rain? It's tilting, it's tilting, it's tilting. No, It's so cute. nah. Stop blinking on the other side. Wait lang, no. Yeah, it's gonna rain. 7. Like the म्यान्डेरिनमा खाएको यहाँ पनि मजाले खाइदिँदा अहिले त हाम्रो म्यान्डरिन होइन किन जुम गर्नु मिल्दैन जुम किन गर्नु मिल्दैन Guys, finally we are in the wine beach, so guys, now we are ready to watch fireworks, so it's gonna start at around 9:30.